Hi guys, this is Joseph Rai. Welcome to Ladix Nepali. आज मैले तपाईहरुको लागि एउटा नयाँ टपिक लिएर आएको छु। त्यो टपिक के हो भने for अनि since लाउने कता। कतिपय हाम्रो स्टुडेन्ट्स मेरो साथीभाइहरु छन् यसमा कन्फ्युज भइरहेका छन्। तर यस भिडियोमा म तपाईहरुलाई बताउने छु since अनि for कहाँ लाउने। Don't go anywhere, stay tuned and don't try to skip this video. आज हामीले यसरी सिक्ने छौं बिस्तारै बिस्तारै यसको कन्सेप्ट। आउनुस् हामी यसलाई उदाहरणको साथमा बुझौं कि since कहाँ लगाउँछ अनि for कहाँ लगाउँछ। भिडियो सुरु गर्न भन्दा अघि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माइ च्यानल एन्ड हिट द बेल आइकन है। त्यसपछि हामी स्टार्ट गर्ने छौं। आउनुस् हामी बुझौं एउटा एउटा गर्दै कन्सेप्टलाई अनि क्लियर गरौँ। आजको डाउट पनि 100% हामीले क्लियर गर्ने छौं। गाइस हाम्रो फर्स्ट कन्सेप्ट हो for। हामीले यसलाई एक्जाम्पल साथ हेरौं यसको प्रयोग कहाँ हुन्छ। for को प्रयोग टाइम कुनै पिरियड जो फिक्स छैन कुनै निश्चित छैन त्यही युज हुन्छ। इयर्स मन्थ्स आवर्स वीक इयर्स डेजहरु यो दिनहरु फिक्स नभएको कारणले गर्दा हामीले यसमा for लाउन सक्छौं। for को युज गर्न सक्छौं। हामीले केही उदाहरण हेर्ने छौं र for कहाँ युज हुन्छ खास गरी त्यसलाई हामीले अझै स्पष्टसँग बुझ्नलाई तपाईले यस भिडियोलाई पुरा हेर्नु होला। आउनुस् हामी एक्जाम्पल हेरौं। एक्जाम्पल छ I have been working for 5 days। म 5 दिनदेखि काम गरिरहेको छु। उ 5 दिनदेखि काम गरिरहेको छ तर निश्चित छैन कुन दिनदेखि। त्यही लागि हामीले for लाउन सक्छौं। अनि राम has been studying for many years। धेरै वर्षदेखि राम पढिरहेको छ। के तपाईले चाल पाउन सक्नुहुन्छ यहाँनिर कुन चाहिँ दिनबाट सुरु भएको छ कुन चाहिँ वर्षबाट सुरु भएको छ त्यो कुनै लेखेको छैन। त्यही लागि हामीले यसमा for लाउँछ। आउनुस् हामीले अर्को उदाहरण हेरौं। What has she been doing for many years। यति वर्षदेखि उसले के गरिरहेको छ। यहाँ पनि तपाईले हेर्न सक्नुहुन्छ यति वर्ष यानी धेरै वर्ष जसमा तारिख छैन कुनै डेट छैन खाली टाइम पिरियड बताएको छ त्यता हामीले for लाउँछ। अर्को उदाहरण हेरौं। I have been here for many years। कति वर्षदेखि म यहाँ छु धेरै वर्षदेखि म यहाँ छु। यसको अर्थ उ धेरै वर्षदेखि छ तर हामीलाई थाहा छैन कुन वर्षको कुन दिनमा हो। त्यही लागि हामीले for लाउने हो यसमा। I have been telling you। मैले तिमीलाई भन्दै आइरहेको छु। उसले भन्दै आइरहेको छ तर हिजोदेखि हो कि बिहानदेखि हो कि त्यो हामीलाई थाहा छैन। त्यही लागि हामीले for को युज गर्छौं। for को युज त्यहाँ गरिन्छ जहाँ निश्चित छैन कुनै टाइम पिरियड पक्का छैन। आउनुस् हामीले अर्को उदाहरण हेरौं। Where have you been for weeks। कति हप्तादेखि कहाँ हुनुहुन्थ्यो यहाँ भनिरहेको छ तर कुन चाहिँ हप्तादेखि कुन चाहिँ तारिखदेखि कति बेला त्यो चाहिँ हामीलाई थाहा छैन। त्यही लागि हामीले for लगायौं। गाइस अब हामीले for को अर्को युज हेर्ने छौं। अर्को युज के हो भने लागि तिम्रो लागि मेरो लागि सबैको लागि। गाइस जहाँ पनि लागि भन्ने सेन्टेन्सेस आउँछ त्यहाँ तपाईले लाउन सक्नुहुन्छ। आउनुस् हामीले सेन्टेन्सेस हेरौं। I am going to Nepal for studies। म पढाइको लागि नेपाल जादै छु। के को लागि पढाइको लागि। त्यही लागि हामीले for लगायौं। अब अर्को हेरौं। This gift is for you। यो गिफ्ट तिम्रो लागि हो। जुन चाहिँ गिफ्ट छ यहाँ लागि कहाँ युज भयो यो गिफ्ट चाहिँ तिम्रो लागि हो। त्यही लागि हामीले for लगायौं। अर्को उदाहरण हेरौं अझै हामीले क्लियरली बुझ्न सक्छौं। for को थर्ड युज के हुन्छ। for को थर्ड युज एक्सचेन्ज हुन्छ। बदलीमा कुनै चीज तपाईले दिनु हुँदैछ केहीको साटो त्यता पनि युज गर्न सक्नुहुन्छ तपाईले। जस्तै हेर्नुस् I will give you money for vegetables। म तपाईलाई सब्जीको बदली पैसा दिन्छु। त्यहाँ पनि तपाईले लाउन सक्नुहुन्छ। जहाँ लागि या कुनै एक्सचेन्ज हुन्छ त्यता तपाईले लाउन सक्नुहुन्छ for। I will get you an apple for an orange। म एउटा सुन्तलाको बदली एउटा एप्पल दिन्छु तिमीलाई तपाईलाई जे पनि लाउन सक्नुहुन्छ। गाइस जहाँ पनि कुनै चीजको एक्सचेन्ज हुन्छ त्यहाँ लाउन सक्नुहुन्छ तपाईले। गाइस हाम्रो लास्ट कन्सेप्ट हो since। since को प्रयोग कहाँ गरिन्छ पोइन्ट अफ टाइम जहाँ निश्चित पिरियड या अवधि बताउँदैछ त्यहाँ चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ since। जस्तै हामीले केही उदाहरणहरु ल्याउँ। since कहाँ प्रयोग गरिन्छ तपाईलाई एक्जाम्पल म देखाउने छु। I have been working since yesterday। म हिजोदेखि काम गरिरहेको छु। तपाईले यहाँ अवधि देख्न सक्नुहुन्छ निश्चित छ हिजोदेखि
कुनै पनि व्यक्ति या म काम गर्दैछु कहिलेदेखि? हिजोदेखि। त्यही लागि यहाँ टाइम पिरियड बताएको छ। राहुल हैज़ बिन लङ हियर सिन्स 1920। 1920 देखि 1920 देखि राहुल बसिरहेको छ। अब तपाईँले टाइम पिरियड जान्नुभयो, 1920 देखि राहुल यहाँ बसिरहेको छ। त यहाँ लाउन सक्नुहुन्छ सिन्स। अब हामीले अर्को उदाहरण हेरौँ। आई हेभ बिन स्टडिङ सिन्स मर्निङ। म बिहानदेखि पढिरहेको छु। ऊ कहिलेदेखि पढिरहेको छ? बिहानदेखि। कुनै पनि टाइम पिरियड तपाईँले देख्न सक्नुहुन्छ यहाँ, ऊ बिहानदेखि एउटा निश्चित समय बुझाएको छ। पक्कै पनि क्लियर भयो होला। यदि तपाईँको डाउट क्लियर भयो त प्लिज लाइक गर्न नभुल्नु होला। फेरि म यसरी भिडियो लिएर आउने छु। टिल देन स्टे होम, स्टे सेफ।